नमस्कार, म हुँ तपाईहरुकै सीताराम कटेल धर्मुस। नेपाली भाषामा कम्प्युटर सिक्न चाहनुहुन्छ भने नेपाली एडिटर्स युट्युब च्यानल हेर्न नभुल्नुहोला। सम्पूर्ण जानकारीका लागि एक मात्र युट्युब च्यानल नेपाली एडिटर्स युट्युब च्यानल, तपाईहरुकै च्यानल। नमस्कार, म हुँ तपाईहरुकै सीताराम कटेल धर्मुस। नेपाली भाषामा कम्प्युटर सिक्न चाहनुहुन्छ भने नेपाली एडिटर्स युट्युब च्यानल हेर्न नभुल्नुहोला। सम्पूर्ण जानकारीका लागि एक मात्र युट्युब च्यानल नेपाली एडिटर्स युट्युब च्यानल, तपाईहरुकै च्यानल।